नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। नागरिक समाज इटहरीको सातौं अधिवेशनले दिनेश रसाइलीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। कस्तुरी कलेजमा भएको भेलाले नागरिक समाज इटहरीको 25 सदस्य नयाँ कार्य समिति चयन गरेको हो। नयाँ कार्य समितिको उपाध्यक्षहरूमा बीरबहादुर लिम्बू, सन्तबहादुर डुम्जन र महेन्द्र गिरीलाई सर्वसम्मतले चयन गरेको हो। त्यसै गरी महासचिवमा राजु केसी, सचिवमा चिरहाङ राई चयन भएका छन् भने सदस्यहरूमा बालिका भट्टराई, गङ्गा आचार्य, ओके राई लगायतकालाई सर्वसम्मत चयन गरिएको उपाध्यक्ष सन्तबहादुर टुमजनले जानकारी गराए। नयाँ समिति चयनका लागि भएको भेलामा पूर्व मन्त्री राजकुमार सुब्बा, निवर्तमान अध्यक्ष कमलेश शर्मा पौडेल, पूर्व अध्यक्ष बद्री विशाल पोखरेल, बोधराज नेपाल, समाजसेवी रुद्र बस्नेत, प्रेम प्रसाद नेउपाने लगायतले नागरिक समाजले खेल्दै आएको भूमिका र खेल्नुपर्ने भूमिका विषयमा चर्चा गरेका थिए। नागरिक भेला नागरिक समाज इटहरीका निवर्तमान अध्यक्ष कमलेश शर्मा पौडेलको अध्यक्षतामा भएको थियो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर सुनसरीको इटहरीमा जारी सप्ताहव्यापी कार्यक्रम अन्तर्गत रोट्र्याक क्लब अफ इटहरीको आयोजनामा स्लो बाइक रेसिङ सम्पन्न भएको छ। पूर्वी क्षेत्रमा हुने सवारी दुर्घटनामा दुई चक्के सवारी साधनको संख्या उल्लेखीय हुने गरेको तर्फ मध्यनजर गर्दै सीमित गतिमा सवारी सञ्चालन सन्देश दिने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। इटहरीको पशुपति चौरमा आयोजित प्रतियोगितामा सुनसरी, झुम्का, इनरवा, इटहरी लगायतका ठाउँहरूमा 44 युवाहरूको सहभागिता रहेको कार्यक्रम रोट्र्याक क्लब अफ इटहरीका निवर्तमान अध्यक्ष विकल्प पौडेलले जानकारी दिए। उनले तीव्र गतिका कारण सवारी दुर्घटना हुने क्रम बढेको तर्फ मध्यनजर गर्दै ट्राफिक नियम पालनामा जोड दिन प्रतियोगिताको आयोजना गरेको जानकारी दिए। प्रतियोगितामा प्रवेश प्रधान प्रथम, कुलराज छेत्री दोस्रो र राजेश बानिया तृतीय भएका थिए। पूर्वकै विकसित सहरका रूपमा रहेको इटहरी उपमहानगरपालिका ग्रामीण क्षेत्रमा पर्ने ब्रह्मपुरका सर्वसाधारणलाई लक्षित गरी एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। इटहरी उपमहानगरपालिकाको वडा नम्बर 19 पर्ने ब्रह्मपुरमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर ट्विटरियन सोसाइटी इटहरीले निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। ग्रामीण क्षेत्रमा रहेको स्वास्थ्य सेवा दिन समेत टाढा पुग्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै सो बस्तीका सर्वसाधारणले गाउँमै सेवा दिने लक्ष्यले एक दिने स्वास्थ्य शिविर सञ्चालन गरिएको आयोजक संस्थाका हीरा आचार्यले जानकारी दिए। शिविरमा फिजिसियन तथा दन्त रोगको उपचारको व्यवस्था मिलाइएको समेत आचार्यले बताए। शिविरमा 70 बालबालिकादेखि ज्येष्ठ नागरिकहरूले समेत स्वास्थ्य सेवा लिएका थिए। स्वास्थ्य शिविरमा नितान्त पोलिक्लिनिकका तरहराले प्राविधिक सहयोग पुर्याएको थियो। आदरणीय दशमिन, विश्व आदिवासी दिवसको अवसरमा विभिन्न आदिवासी जनजातिहरूले संगठित भएर आफ्नो जातीय पहिचान, संस्कृति, रहनसहन र वेशभूषा झल्किने र त्यसको प्रत्यक्ष संरक्षण गर्ने अभियानलाई तीव्रता दिएको छन्। यो क्रममा पूर्वी नेपालको केन्द्रबिन्दु इटेरीमा पनि आदिवासी जनजातिहरूले विशेष कार्यक्रमको आयोजना गरेका छन्। यही सन्दर्भमा सहकर्मी कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। 24 विश्व आदिवासी दिवस अधिकार, प्रतिनिधित्व, स्वायत्तता र स्वशासनको लागि आदिवासी जनजातिको अडान, मानव पहिचान सहितको संहिताको लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने नारासहित सुनसरीमा पनि विशेष कार्यक्रमका साथ मनाइएको छ। विश्व आदिवासी दिवसका अवसर पारेर आयोजित कार्यक्रममा आदिवासी अगुवाहरूले अधिकार प्राप्तिका लागि संविधान संशोधन गरिनुपर्नेमा माग राखे। आदिवासी जनजातिका मुद्दाहरूलाई सबल र सक्षम तरिकाले उठाउन पनि आदिवासी जनजाति सङ्घ आबद्ध जनप्रतिनिधिहरूलाई समेत उनीहरूले आह्वान गरेका छन्। आफूहरू पनि संविधान विरोधी नभएको भन्दै संविधान संशोधन गरी आफ्ना मागहरू समावेश गरिनुपर्नेमा आदिवासी जनजाति नेताहरूले आवाज उठाएका छन्। प्राय वक्ताहरूले संविधान संशोधनको मुद्दालाई प्राथमिकतामा राखेर संविधानलाई सर्वस्वीकार्य बनाउने तर्फ अघि बढ्न दलहरूलाई उनीहरूको सुझाव छ।
मुलुकमा भएका सबै परिवर्तनका आन्दोलनहरूमा आदिवासी जनजातिहरूको सहभागिता उल्लेख्य भएको समेत कार्यक्रमका सहभागीहरूले स्मरण गरेका छन्। त्यसै गरी विगतमा आफूहरूसँग भएका सम्झौताहरू पालना नगरिएकाले आफूहरूले उठाएका मागहरू पुरा गराउन सङ्घर्षमा उत्रिँदा जातिवादीको आरोप लगाइने गरेको समेत दुखेसोक उनीहरूले गरे। विश्व आदिवासी दिवसको अवसर पारेर प्रदेश सरकारले सार्वजनिक बिदा दिएकोमा आफूहरूले खुसीको अनुभव गरे पनि सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूले प्रदेश सरकारको निर्णय नमानेर चित्त दुखाएको समेत कार्यक्रममा सहभागीहरूले गुनासो गरे। प्रदेश नम्बर एकका प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द तुम्बाहाङको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा वरिष्ठ गायिका तारा थापा र भर्खरै विद्यावारिधि गर्ने डाक्टर योगेन्द्र पालुङ्गालाई विशेष सम्मान गरियो। नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरी र इटहरीको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा आदिवासी जनजातिका अगुवाहरू महासङ्घका केन्द्रीय उपाध्यक्ष गोविन्द छतियाल, सुनसरी अध्यक्ष राम मण्डुपा राई, प्रदेश सभा सदस्य सर्वदोष सावा, इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिका लाल चौधरी, महासङ्घका अध्यक्ष कर्णबहादुर लिम्बू लगायतले आदिवासी जनजातिको विषयमा बोलेका थिए। विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा आदिवासी जनजाति महासङ्घमा आबद्ध विभिन्न जातिहरूको झाँकीले इटहरी नगर परिक्रमा गरेको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू समेत समावेश गरिएको थियो। जमुनाको फेदैमा मना कामना हो। दर्शकबिन, जसरी पूर्वी नेपालमा बसोबास गर्दै आएका आदिवासी जनजातिहरूले आफ्नो पहिचान, संस्कृति, रहनसहन र वेशभूषाको संरक्षण सम्वर्धन गर्ने अभियानलाई निरन्तरता दिने क्रममा विश्व आदिवासी दिवस मनाएको छन्, उनीहरूले यो अभियान अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालन गरे र आफ्नो जातीय पहिचानको संरक्षण सम्वर्धन गर्ने अभियानमा कसरी जुटेका छन् उनीहरू, यही सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा। प्रदेश नम्बर एक बहुजातिको बसोबास रहेको एउटा सुन्दर क्षेत्र हो। यो क्षेत्र अन्य क्षेत्रहरूभन्दा धेरै जात जातिको बसोबास रहेका कारणले पनि अन्य क्षेत्रभन्दा पृथक र यो क्षेत्रको विकास निर्माणमा पनि जात जातिहरूले भूमिका खेल्दै आएका छन् र यो क्षेत्रमा बसोबास गर्ने जात जातिहरूमा आदिवासी जनजातिको पनि ठुलो बाहुल्यता रहेको छ र आदिवासी जनजातिहरूले आफ्ना चाडपर्वहरूलाई विशेष उल्लासका साथ मनाउने गरेका छन्। यही सन्दर्भमा 24 विश्व आदिवासी दिवस धुमधामका साथ सुनसरीमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ र यो दिवसको अवसर पारेर प्रदेश नम्बर एक सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। तथापि केन्द्रीय सरकारले बिदा नदिएका कारणले प्रदेश नम्बर एकका केही केन्द्रीय सरकार मातहतका कार्यालयहरू बिदा हुन सकेनन्। त्यसमा पनि यस क्षेत्रका पूर्व क्षेत्रका आदिवासी अगुवाहरूले आक्रोश पोखेका छन् र खास गरी यो क्षेत्रमा तपाईँहरूले कसरी आदिवासीहरूको पहिचान कायम गर्नको लागि कार्यक्रम गरिरहनु भएको छ र यसमा अझ बढी आदिवासीलाई प्रोत्साहित गर्ने के कस्ता कार्यक्रमहरू गर्दै आउनु भएको छ? पक्कै पनि एक नम्बर प्रदेशमा प्रदेश सरकारले 2074 साल चैत्र 29 गते मन्त्री परिषदको निर्णय अनुसार एक नम्बर प्रदेशव्यापी यो विश्व आदिवासी दिवसको सन्दर्भमा यहाँका
यो जुन खालको बसोबासको स्थिति छ त्यसलाई मध्यनजर गरेर सार्वजनिक छुट्टीको चाहिँ निर्णय गरेको र राजपत्रमा समेत त्यसलाई सूचनाको रूपमा प्रकाशित गरिएको सन्दर्भ र ठ्याक्कै आजभन्दा 24 वर्ष अगाडि संयुक्त राष्ट्र सङ्घको एउटा बैठकबाट पारित भएको यो विश्व आदिवासी दिवसलाई जसरी हामीले विगत वर्षहरू झैँ यस वर्ष पनि सुनसरी जिल्लाभरिबाट सम्पूर्ण आदिवासी जनजाति समुदायलाई एक ठाउँमा ल्याएर आफ्नो सांस्कृतिक उत्सव मनाउने लगायत अहिलेको राज्य सत्ताले जसरी आदिवासी जनजातिको चाहिँ हरेक माग र मुद्दालाई अधिकारलाई अहिलेको संविधानमा पनि समेट्न नसकेको सन्दर्भलाई समेत जोडेर हाम्रो आफ्नो आवाजलाई बुलन्द गर्ने सरकारलाई ध्यानाकर्षण गराउने र हामीले विगतदेखि भोगिआएको उत्पीडनलाई अन्त्य गर्ने यो सबै मिलेर जानुपर्छ भन्ने उद्देश्यका साथ यसपटकको विश्व आदिवासी दिवस 2075लाई हामीले मनायौँ। सुनसरी जिल्लाभरिबाट हामीले सम्पूर्ण हाम्रो महासङ्घमा आबद्ध जातीय समुदायका अग्रज महानुभावहरू नेतागणहरू स्थानीयवासीहरू र समग्र इटरीवासी सम्पूर्णलाई उपस्थित गराएर हामीले इटरी चोकमा विगत वर्षहरू चाहिँ हामीले आज यो आजको कार्यक्रम सम्पन्न गऱ्यौँ र यो कार्यक्रमको सन्देश भनेको हामीले हिजो 24 वर्ष अगाडि संयुक्त राष्ट्र सङ्घको बैठकले गरेको निर्णय अनुसार सांस्कृतिक उत्सव मात्रै होइन यो संसारभरि बसोबास गर्ने आदिवासी जनजातिहरूले भोगिरहेका तमाम खालको समस्याहरू उत्पीडनहरू जे जति छ त्यसलाई चाहिँ राज्य पक्षले सम्बोधन गर्नुपर्छ यसको अन्त्य गर्नुपर्छ र नेपालको सन्दर्भमा पनि धेरै राजनीतिक परिवर्तनहरू भए त्यो राजनीतिक परिवर्तनहरू सँगसँगै यहाँ धेरैपल्ट संविधानहरू निर्माण भए ती संविधानहरूले यहाँको उत्पीडनलाई फेरि पनि सम्बोधन गर्न नसकेको भन्ने अहिलेको हाम्रो ठहर हो। त्यसले गर्दाखेरि यो उत्पीडनलाई फेरि पनि हामीले सम्बोधन गर्न र गराउन सकिएन सम्बन्धित निकायले त्यसलाई गर्न सकेन हामीले आफ्नो आवाजलाई बुलन्द गर्न सकेनौँ भने फेरि यो अहिले नेपाल सरकारले सोचिरहेको दिगो शान्ति समृद्धि र स्थायित्व फेरि पनि सम्भव छैन भन्ने हाम्रो न्यूनतम अथवा हाम्रो बटम लाइन हाम्रो ठहर त्यो भएको हुँदा अहिलेको विश्व आदिवासी दिवसको सन्दर्भमा पनि हामीले यही भनिरहेको छौँ कि अहिले देशले अथवा नेपाल सरकारले समृद्धि र विकासलाई जोड दिएको छ वास्तवमै त्यो सराहनीय कुरो हो एकदमै सान्दर्भिक जायज कुरा हो तर हामीले अहिलेको सन्दर्भमा यो भौगोलिक र भौतिक विकासलाई मात्रै हामीले मध्यनजर गऱ्यौँ भने फेरि पनि त्यो दिगो हुन सक्दैन त्यो समृद्धिको त्यसले चाहिँ लक्ष्य हासिल गर्न सक्दैन। अहिलेको भौगोलिक विकास अथवा भौतिक विकासलाई मात्रै होइन हामीले मानव संसाधन विकासलाई पनि जोड दिनुपर्छ त्यसो भयो भने मात्रै त्यो विकास फेरि दिगो हुनसक्छ र अहिले आदिवासी जनजातिले खालि जति पनि माग र मुद्दाहरू उठाइँदैछ यसलाई राज्य पक्ष र केही राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ जातीय विषयवस्तु भनेर यहाँ आक्षेप लगाउने पनि गरेको छ। म आजैको यही सन्दर्भमा के जोड्न चाहन्छु भने हामी कुनै जाति होइन हामी कुनै जात होइन हामी एउटा जाति समुदाय हो हामीसँग जति पनि माग र मुद्दाहरू छ यो कुनै पनि राज्यको विरुद्धमा छैन यो देशको समृद्धिको निम्ति यो देशको शान्तिको निम्ति हामीले उठाएको माग हामीले उठाएको मुद्दाले फेरि पनि टेवा नै पुग्छ भन्ने हाम्रो ठहर हो। त्यसकारण अहिले हामीले 24 विश्व आदिवासी दिवस मनाइरहँदा अहिले जारी भएको संविधानले अथवा त्यो संविधान अन्तर्गत बनिएका 100 ऐनहरूले फेरि पनि सम्बोधन गर्न सकेन त्यसले अझै उत्पीडन थप्यो कि भन्ने अहिले हामीले महसुस गरिरहेका छौँ। अहिले सन्दर्भहरू धेरै छन् अहिले तपाईँको मुलुकी ऐनहरूमा अथवा ऐन अहिले बनिएका चाहिँ फौजदारी चाहिँ ऐनहरूमा पनि धेरै कुराहरूलाई चाहिँ समेट्नको साटो फेरि पनि चाहिँ घाउमा चाहिँ चुक हाल्ने काम भइरहेको छ भन्ने हाम्रो ठहर भएको हुँदा यसलाई तत्काल संविधान संशोधन मार्फत यसलाई फेरि पनि सच्याएर अथवा सम्बोधन गरेर जानुपर्छ यो देशको शान्ति समृद्धि हाम्रो पनि दायित्व हामीले बुझेका छौँ तर हामीले भनेको न्यूनतम मागहरूलाई फेरि पनि सम्बोधन राज्य पक्षले गर्न सकेन भने हामीले अब फेरि निकट भविष्यमा हामी आन्दोलित हुनुपर्ने आवश्यकता पनि देखिन्छ। अहिले देश संहितामा गइरहेको छ संहितामा गइसके पछाडि यसको एक खालको प्रयोग पनि भइरहेको छ तर यो सङ्घीय प्रदेशहरूको नामाङ्करण अथवा यसको चाहिँ प्रदेशको राजधानीको विषयमा अझै पनि कतिपय प्रदेशमा अन्यलता नै हामीले देखिरहेका छौँ। विशेष गरेर एक नम्बर प्रदेश एकदमै आदिवासी जनजातिहरूको बाहुल्य बसोबास भएको प्रदेश हो यो प्रदेश भनेको 45,34,000 लगभग जनसङ्ख्या भएको प्रदेशमा उल्लेख्य मात्रामा आदिवासी जनजातिको बसोबास छ यहाँ अहिले मुख्यमन्त्री समेत आदिवासी जनजाति समुदायको हुनुहुन्छ यद्यपि पार्टीको नीति पार्टीको चाहिँ सिद्धान्त अथवा पार्टीको रणनीतिको कारणले गर्दा पनि अहिले यहाँ मलाई जहाँसम्म लाग्छ यो प्रदेशको नामाङ्करण र यसको राजधानीको टुङ्गो लाग्न सकिरहेको छैन। अब प्रदेश सरकार कुनै पनि मानेमा अलमलमा पर्नुहुन्न अहिले यो एक नम्बर प्रदेशको भौगोलिक ऐतिहासिकताको आधारमा
जातीय पहिचान खुल्ने गरी यसको नामकरण भएर जानुपर्छ। कुनै पनि हिमाल पहाड खोला नदी नाला अथवा भौगोलिक कुनै पनि खण्ड उपखण्डले अथवा क्षेत्रले चाहिँ पहिचान मागेको होइन, यहाँको जनताले यहाँको उत्पीडित समुदायले पहिचान मागेको हुँदा यो पहिचानलाई पूर्ण रूपमा प्राप्त गर्न नसके पनि यसको कम्तीमा अनुभूत हुने खालको चाहिँ यो जातिको यहाँको इतिहासको यहाँको समुदायको भूगोलको सबै सबै पहिलाको जुन आन्दोलनहरूलाई समेत सम्बोधन गरेर जाने हो भने यहाँनिर हामीले अहिले किराँत लिम्बुवानको कुरा उठिरहेको छ, सगरमाथाको कुरा उठिरहेको छ र कोशी पनि कोशीको नाम पनि उठिरहेको छ। त्यो मध्ये हामीले के भनिरहेको छ भने जातीय पहिचानको आधारमा यसको नाम हुनुपर्छ, तब मात्र यहाँ हामीले सबैले चाहिँ यहाँ बसोबास गर्ने आदिवासी जनजाति लगायत सबैले अपनत्व गर्न सकिन्छ र यो स्थायी शान्तिको रूपमा परिणत हुन्छ भन्ने हाम्रो ठहरका साथ हामीले यो विश्व आदिवासी दिवस 2075 भव्य रूपमा मनाइरहेको छौँ र यही सन्देश सम्पूर्णमा म पनि व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै अहिले प्रदेश नम्बर एक सरकारले जुन चाहिँ आजको दिनमा चाहिँ एउटा विधाको घोषणा गरेको थियो हामीले हेऱ्यौँ, अहिले यो प्रदेशमा 14 जिल्ला छ, 14 जिल्ला प्रशासन कार्यालयले त्यो विधा घोषणा गरेको सरकारको निर्णयलाई समेत अवज्ञा गरेको हुँदा यो कुरा एकदमै खेदपूर्ण छ र हाम्रो ध्यानाकर्षण भएको छ। यसरी यो भएर जाने हो भने भोलि सामाजिक विचलन हुनसक्छ अथवा चाहिँ अन्य खालको समस्याहरू आउनसक्छ जसले दिगो शान्ति र विकासलाई चाहिँ फेरि पनि चाहिँ अप्ठ्यारोमा पर्न सक्छ। त्यसकारण प्रदेश सरकारले आफूले गरेको निर्णयलाई अक्षरशः पालन गराउने जिम्मेदारी प्रदेश सरकारको पनि हो, त्यसलाई सँगसँग समन्वय गरेर हुन्छ कि अथवा प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ भने त्यसलाई तुरन्त टुङ्गो लाउनुपर्छ, नभए यहाँ विभिन्न खालका सामाजिक अथवा मनोवैज्ञानिक खालको चाहिँ वितृष्णा अथवा त्यो खालको एउटा द्वन्द्व चाहिँ सुरु हुने म देख्छु। त्यसकारण यो कुरामा प्रदेश सरकारको एकदमै गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि म यही कार्यक्रम मार्फत म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामीसँग अहिले अर्का जुन इटरी क्षेत्रमा रहेर इटरीको नेतृत्व गरिरहनु भएको छ आदिवासी जनजाति महासङ्घको, उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ हामी। र हामी यस विषयमा कुराकानी गर्ने क्रममा सङ्घीय सरकार भएको अवस्था र प्रादेशिक रूपमा समेत सरकार बनिसकेको अवस्था र सङ्घीयतामा मुलुक गइसकेको अवस्थामा आदिवासी जनजातिहरूले विगतको अवस्थामा के कस्तो खालको समस्याहरू झेलेका थिए अथवा सङ्घीयतामा मुलुक गइसकेपछि के कस्तो हुन्छ भनेर अपेक्षा गरिरहेको समयमा त्यो खालको अपेक्षा पुरा भयो भएन भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ, तपाईँलाई कस्तो लागिरहेको छ अहिले? सर्वप्रथम त हामीले हिजो यो सङ्घीयताको वकालत हामीले धेरै अगाडिदेखि गरिआएका थियौँ र सङ्घीयता प्राप्ति भइसकेपछि हामीले जुन कुरा एउटा यहाँका आदिवासी जनजातिले पाउने जुन कुरा आशा थियो त्यो कुरा लगभग यो पटक हामीले अनुभूति गऱ्यौँ। त्यो कसरी गऱ्यौँ भने म तिनवटा बुँदामा भन्छु। विभिन्न जाति र भाषीहरूको आफ्नो चाडपर्वहरू हुन्छन् र त्यो अघि यो हाम्रो प्रदेश नम्बर एक एउटा बहुजातीय बहुभाषिकले एउटा चाहिँ सङ्घालिएको एउटा फुलबारी हो र यहाँ हामीले के अनुभूति गऱ्यौँ भने यो सङ्घीयता आइसकेपछि यहाँ भएका सम्पूर्ण आदिवासी जनजातिहरूले यो प्रदेशको अहिलेसम्ममा यो 24 विश्व आदिवासी दिवस आइरहँदासम्म पहिलो पटक हामीले अनुभूति के गऱ्यौँ भने त्यो प्रदेश सरकारले बिदा दियो। प्रदेश सरकारले बिदा घोषणा 2074 साल चैत्र घोषणा गरेकोलाई तपाईँहरूले महत्त्वको साथ पनि लिइरहनु भइरहेको छ एकातर्फ, अर्कोतर्फ भने केन्द्रीय सरकार भनौँ अथवा सङ्घीय सरकारजी माथिल्लो सरकारले चाहिँ यसलाई आफ्नो मातहतमा रहेका कार्यालयहरूलाई बिदा दिएन भन्ने पनि अर्को खालको आक्रोश भइरहेछ जी, तपाईँले कसरी लिनुभयो यसलाई? अब यसलाई हामी आक्रोश भन्दा पनि यसलाई हामी पर्खर हेरेको तालमा छौँ, किनभने त्यो 29 गतेको मन्त्री परिषदको निर्णयले जम्मा 4 विधा निर्णय गरेका छ, एउटा विश्व आदिवासी दिवस, एउटा ऋषि तर्पणी जडे पूर्णिमा र एउटा मोरङ र सुनसरीलाई रथयात्रा र एउटा छठ पर्व, जम्मा 4 विधा निर्णय गरे हो। त्यसमा 2075 साल साउन 24 गते विश्व आदिवासी दिवसको उपलक्ष्यमा एउटा विधा दिया हो। जस्तै यहाँले त्यसो भनिँदैन, यो विधा दिने निर्णय त प्रदेश सरकारले गर्यो तर चाहिँ माथिल्लो सरकार भनौँ अथवा सङ्घीय सरकारले त्यो विधा नदिएको अवस्था छ नि अहिले। होइन, त्यसैमा म जाँदैछु तपाईँले भने कुरामा। हामीले 24 गते प्रदेश सरकारले विधा दियो, यहाँका केही प्रतिष्ठान कार्यालयहरूले चाहिँ हामी केन्द्र सरकार मात भन्ने कुरा गर्नुभयो, तर अब हामी एउटा विधा हेर्दैछौँ आउँदैछ, अब यो भदौ 17 गते आउँदैछ एउटा विधा। प्रदेश सरकारको निर्णय बन्छ त्यो विधा के भने ऋषि तर्पणी जडे पूर्णिमा, यदि जडे पूर्णिमाको विधा यो प्रदेश नम्बर एकका प्रतिष्ठानहरूले यहाँको कार्यालयहरूले त्यो विधा मान्यो भने हामी त्यही भन्छौँ। अब
अघि हाम्रा जिल्ला अध्यक्षले भन्नु भए जस्तो अब हामी आन्दोलनको विकल्पै छैन, किनभने 24 गतेको विश्व आदिवासी दिवसको विधालाई बहिष्कार गर्ने र भदौ 17 को विधालाई स्वीकार गर्यो भने त्यो विधा भनेको त्यो भनेको यो प्रदेश सरकारको निर्णयलाई संघीयताको जुन हामीले अनुभूति गरिरहेका थियौँ त्यो अनुभव गर्नु पाएनौँ, त्यसको चाहिँ हामी अब हामी त्यसको विरुद्धमा चाहिँ हामी आवाज उठाउँछौँ एउटा कुरा, र दोस्रो कुरो वास्तवमा जनै पूर्णिमा पनि यहाँको प्रतिष्ठान र सरकारले चाहिँ विधालाई त्यसलाई स्वीकार गरेन, केन्द्रको सर यो स्थानीय प्रदेशको निर्णयलाई चाहिँ उनीहरूले हाम्रो केन्द्र स्तरको भन्ने कुरा गरेर चाहिँ स्वीकार गरेन भने अब यो देशमा कर्मचारी तन्त्रले संहितालाई असफल बनाउन खोजेको हो भन्ने कुरा हामी महसुस गर्छौँ त्यो बेला चाहिँ। तर जनै पूर्णिमाको विधा चाहिँ स्वीकार गर्यो भने आदिवासी जनजातिको विरुद्धमा हो भनेर हामी स्वीकार गर्छौँ, तर जो जसले जनै पूर्णिमाको विधा स्वीकार्नुहुन्छ आफ्नो चाडपर्व एउटा एउटा नेपालीकै चाड हो नि त्यो पनि होइन, एउटा समुदायको एउटा भाषीको चाड हो, त्यो विधा दिनुपर्छ ठिक छ, त्यो कुरा हामी खुसी छौँ। जस्तै यहाँहरूले विगतमा पनि आदिवासी दिवस मनाउनुहुन्थ्यो, विश्व आदिवासी दिवस हामी पनि उपस्थित हुन्थ्यौँ, विगतको अवस्थामा कसरी मनाउँदै आउनु भएको थियो र यो अहिले कसरी मनाउनु भयो? विश्व आदिवासी दिवस नेपालको यो पूर्वी जिल्लाले मात्रै होइन, नेपालको यो नेपालको अहिलेको 17 जिल्ला र 7 विकास के अरे प्रदेशले मानिआएका थियौँ र छौँ, र यो नेपालमा मात्रै नभएर विश्वमा मानिन्छ, त्यसले गर्दाखेरि हाम्रो जुन एउटा परम्परा थियो जुन परम्परामा हामीले एउटा सांस्कृतिक उत्सवको रूपमा हामीले यसलाई लिएका थियौँ र त्यसरी नै हामीले मानिरहेका थियौँ, तर यो पटक हामी अझै बढी हर्षित थियौँ जुन हामीले अनुभूति गऱ्यौँ अनुभव गर्नु पाएन मैले अघि भनिसकेँ होइन, र यो विश्व आदिवासी दिवस चाहिँ हाम्रो के भने हामी यहाँ भएका सम्पूर्ण 59 जात जुन नेपाल सरकारले तत्कालीन के अरे श्रीपाल सरकार हाल नेपाल सरकारले सूचीकृत गरेका 59 जातिहरूको चाहिँ एउटा साझा पर्व हो, यो साझा पर्वको रूपमा हामीले आफ्नो के अरे वेशभूषा आफ्नो संस्कृतिदेखि लिएर आफूसँग भएका चाहिँ एउटा जुन हुन्छ खुबीहरूलाई त्यसलाई प्रयोग गर्ने एउटा स्थलको रूपमा हामीले यो पर्वलाई लिएका छौँ र त्यसरी नै हामीले मानिएका छौँ र मान्दै छौँ, र यसमा साथसाथै हाम्रो आवाजहरू त्यो विश्व आदिवासी दिवस मानिरहँदा हाम्रो आवाजहरू चाहिँ हाम्रो देशको सरकारले चाहिँ सुनिदियोस् भन्ने हामी चाहन्छौँ र त्यो आवाज हामी बुलन्द गरिरहेका छौँ र त्यसरी नै गर्छौँ। हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव सल्लाह एवं गुनासा भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्स खबर। नमस्कार।